तेरो कारणले मेरो श्रीमानसँगको सम्बन्ध बिग्रियो भने र मेरो घर बिग्रियो भने म भन्दा नराम्रो अरू कोही पनि हुँदैन। त्यसैले त खुर्क निस्केर गइहाल। सुनिनस् मैले भनेको? ओए यता फर्केर मेरो कुरा सुन। ओए यता फर्की भनेको। यो के गरेको ह? मैले बोलेको किन रेकर्ड गरेकी? किन हुनु? हत्यारा न परिस, तैँले जुनसुकै बेला जे पनि गर्न सक्छस्। त्यसैले तैँले बोलेको कुरा प्रमाणको लागि रेकर्ड गरेकी हूँ मैले। भन् त अरू कहिले निस्केर जानु रे म यहाँबाट? ओए त्यो मोबाइल बन्द गर, त्यो मोबाइल बन्द गर। ए बन्द गर्नु? हुन्छ, तैँले भन्न खोजेको कुरा भनिसक्न, अनि त म यो रेकर्ड बन्द गरिहाल्छु नि। भन् त के भन्न खोज्दैछस्? कान्छी हेर मैले भनेको मान, त्यो मोबाइल बन्द गर। मोबाइल मेरै हातले उठाएकी छु। बन्द गरे पनि रेकर्ड गरे पनि तँलाई यति धेरै आपत्ति किन? त ठिक छेस् भने तैँले बोल्ने बोली पनि ठिक हुन्छ, र तेरो बोली ठिक छ भने जसले जहाँ जहाँ जे रेकर्ड गरे पनि त डराइरहनै पर्दैन। मैले यो रेकर्ड तँलाई डर देखाउनको लागि गरेकी होइन, एउटा सानो प्रमाण राख्नको लागि मात्रै गरेकी। त्यसैले यसरी डराइरहनु पर्दैन। ल मलाई के भन्नु छ भन् त। हेर डराएकी, मान्छेलाई आफूले गल्ती गरेपछि यसरी डराएर बाँच्नु पर्छ। कति गाह्रो छ तँलाई। कति सोझो श्रीमान पाएँ, यस्तो धनी, यति बुझ्ने। अब त म आनन्दले हत्यारा नै भए पनि शानसँग बाँच्न पाउँछु भनेर सोचेकी थिइस् होला। तर मलाई देखेपछि तेरो सातो पुत्तो गएको छ। कति दिन डराएर बाँच्छेस्? यसरी गल्ती गरेर डराई बाँच्नुको पनि के मजा। नाम फेर्दैमा, आरतीबाट अर्चना बन्दैमा समस्याको समाधान हुँदैन। समस्या त भित्र छ, तेरो नाममा होइन। तैँले आफ्नो नाम फेर्नुको सट्टा आफ्नो मन फेरेर मनबाट आफूलाई सुधारेर